भजन संग्रह 37 धर्म र अधर्मको परिणाम। दुष्टहरूलाई देखेर झर्को नमान, कुकर्मीहरूप्रति डाही नहौ, किनकि तिनीहरू चाँडै घाँस चाहिँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइली जानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको उपभोग गर्नेछौ। परमप्रभुमा आनन्दित हो र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात झैँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। मानिस आफ्ना कुमार्गमा फलिफाप हुँदा र त्यसले खराब युक्तिहरू कार्यान्वयन गर्दा तिमी झर्को नमान, रिसाउन छोड र क्रोधलाई त्याग। झर्को नमान, यसले खराबी गर्नेतिर मात्र ढल्काउँछ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। अलिक बेर पछि दुष्टहरू रहने छैनन्, तिमीले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्, तर नम्रहरूले देश अधिकार गर्नेछन् र ठुलो शान्ति उपभोग गर्नेछन्। दुष्टहरूले धर्मीजनका विरुद्धमा षड्यन्त्र रच्दछन् र उनीहरूमाथि दारा किट्छन्, तर प्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। दुखी र कङ्गालीहरूलाई ढाल्न र सत्यको बाटोमा हिँड्नेहरूलाई मार्न दुष्टहरूले तरबार थुच्छन् र धनुमा ताँदो चढाउँछन्, तर तिनीहरूका तरबारले तिनीहरूकै मुटु छेड्नेछन् र तिनीहरूका धनु भाँचिनेछन्। धेरै दुष्टहरूका सम्पत्तिको प्रचुरता धर्मीजनहरूसँग भएको थोरै कुरो उत्तम हो, किनकि दुष्टहरूका पाखुरा भाँचिनेछन् तर धर्मीहरूलाई परमप्रभुले थामिराख्नुहुन्छ। परमप्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहनेछ। आपतका दिनमा तिनीहरू लाजमा पर्ने छैनन् र अनिकालका दिनमा तिनीहरूसँग प्रशस्त हुनेछ, तर दुष्टहरू त नष्ट हुनेछन्। परमप्रभुका शत्रुहरू चाहिँ चौरको हरियाली जस्तै छन्, तिनीहरू लोप भइजानेछन्, धुवाँ जस्तै तिनीहरू लोप हुनेछन्। दुष्टहरूले ऋण लिन्छन् र तिर्दैनन्, तर धर्मीजनहरूले उदारतापूर्वक दिन्छन्। परमप्रभुबाट आशिष पाउनेहरूले देशमाथि अधिकार गर्छन्, तर उहाँबाट श्राप पाउनेहरू चाहिँ पन्छाइनेछन्। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ, त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मीजनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुला रूपले पैँचो दिन्छन् र तिनका सन्तानले आशिष पाउनेछन्। खराबीदेखि फर्केर अलग्ग बस र भलाइ गर, र तिमी सदा सर्वदा देशमा बस्नेछौ, किनकि परमप्रभु न्यायीलाई प्रेम गर्नुहुन्छ र आफ्नो विश्वासयोग्यलाई उहाँले त्याग्नुहुन्न। तिनीहरू सधैँ सुरक्षित राखिनेछन्, तर दुष्टका सन्तान भने बहिष्कृत हुनेछन्। धर्मीहरूले देश अधिकार गर्नेछन् र त्यहाँ सधैँभरि बास गर्नेछन्। धर्मीजनले ज्ञानको कुरा गर्छ र त्यसको जिब्रोले न्यायको कुरा बोल्छ, त्यसको हृदयमा त्यसका परमेश्वरको व्यवस्था हुन्छ, त्यसका खुट्टा चिप्लाउँदैनन्। धर्मीजनको हत्या गर्नलाई दुष्टहरू ढुकी बस्छन्, तर परमप्रभुले धर्मीजनलाई तिनीहरूको शक्तिमा छोड्नुहुने छैन, न त त्यसको न्याय हुँदाखेरि त्यसलाई दोषी ठहराउन दिनुहुन्छ। परमप्रभुको प्रतीक्षा गर र उहाँकै मार्गमा हिँड, प्रतिज्ञाको देश अधिकार गर्न उहाँले तिमीहरूलाई उचाल्नुहुनेछ। दुष्टको विनाश तिम्रै आँखाले देख्नेछ। मैले एकजना दुष्ट र अत्याचारी मानिसलाई देखेको छु, जो सप्रेको देवदारुको वृक्ष जस्तो थियो, तर त्यो चाँडै मर्यो र रहेन। मैले खोजे तर त्यो पाउन सकिएन। निर्दोष मानिसलाई विचार गर र सत्यनिष्ठ जनलाई हेर, किनभने शान्तिप्रिय मानिसको सन्तान हुन्छ, तर अपराधीहरू चाहिँ सखापै हुनेछन्, दुष्टका सन्तान चाहिँ बहिष्कृत हुनेछन्। धर्मीजनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरणस्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्।